नमस्कार। म तपाईँहरूलाई आज एउटा सानो इन्फर्मेसन प्रोभाइड गर्ने हिसाबले चाहिँ तपाईँहरू चाहिँ अब कन्स्ट्रक्सन साइटमा जाँदै हुनुहुन्छ अथवा चाहिँ कन्स्ट्रक्सन साइटको चाहिँ इन्जिनियर बनेर जाँदै हुनुहुन्छ एज भने त्यसमा चाहिँ के गर्नु पर्ला हैन, बिलिङ सिस्टममा चाहिँ के हुन्छन् र त्यसमा क्वान्टिटीहरू के हुन्छन् अथवा कुन क्वान्टिटीहरू हुन्छन्, यी कुराहरूको पनि एउटा जानकारी। अर्थ कटिङ पहिला कटिङ गर्नु पर्यो, त्यस पछाडि अन्य कुराहरू गर्दै जानुपर्ने हुन्छ। स्ट्रेन्थको लागि चाहिँ हामीले विभिन्न रिटर्निङ स्ट्रक्चरहरू लगाउने हो कि कसरी हुन्छ, बाटोलाई चौडा गर्नुपर्ने अथवा बाटो स्ट्रेन्थनिङ गर्नुपर्ने काम हुन्छ। सपोज अब हामीले चाहिँ यो बिलिङ सिस्टममा चाहिँ धेरैवटा टपिक भए तापनि त्यसमा इन्क्लुड चाहिँ टपिक निकै नै छन्। जस्तो क्वान्टिटी इस्टिमेट, क्वान्टिटीको कुरा गर्ने हो भने हामीसँग बिल नै हेरौँ। बिल हेर्दाखेरि चाहिँ के छन् क्वान्टिटी भन्ने कुरा नि हामीले थाहा पाउँछौँ हैन। जस्तो बिलमा मैले कुनै एउटा बिललाई आधारमा नै यसको एउटा बिल छ मसँग, एउटा यही हेरौँ है त। जस्तो आइटमहरुमा बिलको फर्मेट लगभग यस्तै नै हो सबैमा हैन। र अब यसमा चाहिँ के देख्छौँ हामीले भन्दाखेरि आइटम वाइज सबै कुराको आइटम वाइज चाहिँ हामीले छुट्याएको हुन्छ। जस्तो जनरल आइटम भनेर रोड एक्सकाभेसन, त्यस पछाडि गएर स्ट्रक्चर ड्रेन वर्क भनेर छुट्याएको छ। अनि पेमेन्ट वर्क भनेर यसमा चाहिँ कुन पर्छन्, ग्राभेलहरू सबग्रेडदेखि लिएर पिच ब्ल्याकटपसम्मको कामहरू यसमा गर्ने गर्छन्। रोड फर्निचर यसमा चाहिँ अब अरू ट्राफिक सेफ्टीको लागि पनि अन्य कुराहरू पनि पर्छन्। त्यस पछाडि यी बिलका विभिन्न फर्मेटहरू हुन्छन्। यो चाहिँ एउटा सामान्य एउटा फर्मेट हो हैन। तपाईहरु चाहिँ बिलको फर्मेटलाई हेर्न सकिहाल्नुहुन्छ। र बिलमा चाहिँ मुख्यतः युनिट हुन्छ। अब युनिट केमा मेजर गरिँदैछ बिल हैन। जस्तो क्वान्टिटी चाहिँ केमा मेजर गरिँदैछ। जस्तो यो जनरल आइटमलाई छोडौँ मैले। जनरल आइटम भनेको चाहिँ एलएसपीएसहरू हुन्छन् हैन। त्यसमा चाहिँ प्रोभिजनल समहरू पीएस भए अनि एलएस भनेको चाहिँ लम समहरू भए, तिनीहरू छन्। त्यस पछाडि तपाईहरुसँग अर्को पनि एउटा आइटम हुन्छ। जस्तो सुरुमै हामीले बाटो सुरु गर्दैखेरि चाहिँ अब काहीँ चाहिँ चौडा गर्दै कटिङ गरेर जानुपर्ने हुन्छ नि त। त्यसले त रोडवे एक्सकाभेसनलाई मिटर क्युबमा राखिएको छ हुन पर्यो हैन। ड्रेन वर्कहरू यिनीहरू चाहिँ मिटर क्युबमा छन्, कुनै मिटर स्क्वायरमा हुन सक्लान्, कुनै मिटर क्युबमा छन्। यो पनि मिटर क्युब नै हो, छुट्या रहेछ। पेस्ट मैले पेस्ट पनि गर्दै हैन। यसरी चाहिँ यस सबभन्दा पहिला युनिटमा भर पर्यो है। अब हामीसँग के युनिटहरू छन् त भन्ने कुरा यसरी भयो। जस्तो पछि हामीले क्वान्टिटी यो किन युनिट हेरिरहेछ भन्दाखेरि क्वान्टिटी एस्टिमेट गर्दाखेरि त हामीले त केमा निकाल्ने, भोल्युममा निकाल्ने कि एरियामा निकाल्ने कि त्यसको लेन्थ हुन्छ कि नम्बरमा हुन्छन् कि हैन, त्यो त हामीलाई चाहिन्छ। कति क्वान्टिटी हो यो क्वान्टिटी त निकाल्नु पर्यो। यसको लागि क्वान्टिटीको लागि चाहिँ अब पहिला हामी स्ट्रक्चरमा नगएर रोडवे एक्सकाभेसनमा गयो भने चाहिँ, सोइल एक्सकाभेसनमा गयो भने चाहिँ त्यसमा चाहिँ कस्तो कटिङ क्वान्टिटीहरू हुन्छ त हैन। हाम्रोसँग चाहिँ अब हलेजहरूको आइटम छुट्याएको छ कि हलेज सहितको रेट छ कि हैन, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तो यहाँ भनेको छ 1 किलोमिटर अप टु 1 किलोमिटर हलेज भनेको छ हैन। त्यतिसम्म लगेर चाहिँ हामीले कुनै ठाउँमा लगेर डम्प गरियो अथवा टिपिङ गरियो भने चाहिँ त्यसको चाहिँ हामीले यस 100 रुपैयाँ भित्रमा, यसमा चाहिँ अहिले 100 रुपैयाँ छ, यसै भित्रमा गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भन्दाखेरि हाम्रो कटिङको यो लगेर सेफ साइडमा, इन्भाइरोमेन्टली सेफ साइडमा तपाईँ एज इन्जिनियरले भन्दाखेरि चाहिँ यो ठाउँमा उपयुक्त छ भनेर भन्नुभयो भने अथवा इन्भाइरोमेन्टल बाट आउनुभएको हैन, इन्भाइरोमेन्टलिस्टहरूले चाहिँ यो ठाउँ चाहिँ उपयुक्त छ भन्नुभयो भने त्यो ठाउँमा लगेर फाल्ने ठाउँलाई चाहिँ फाल्ने कामलाई चाहिँ हामीले हलेज भनिहाल्यौँ हैन। त्यो हलेजको कामहरू पनि यसैमा इन्क्लुड हुन्छ। कसैमा इन्क्लुड नहुनु पनि सक्छ, कसैमा इन्क्लुड हुन पनि सक्छ। यो बिलमा चाहिँ हाम्रो एस्टिमेट गर्दाखेरि भर पर्ने कुरा हुन्छन् मुख्यतया। अब यसमा अर्को कुरा रेट छ है। रेट चाहिँ तपाईँको यो चाहिँ अब जिल्ला दर रेट भनौँ हैन, अथवा चाहिँ त्यो ठाउँको दर रेटलाई कुनै विशेष ठाउँको जुन ठाउँ छ त्यसै ठाउँको चाहिँ एउटा दर रेट हो यो खासमा। तर यो चाहिँ के हुन्छ भन्दाखेरि जनरली टेन्डरमा ठेक्का भर्दाखेरि चाहिँ आफ्नो एस्पेक्टबाटै भर्ने हुनाले अब यो ठ्याक्कै अहिले चाहिँ जिल्ला दर रेट अनुसार छ छैन यो भन्न सकिन्न। हामीले टोटल क्वान्टिटी मात्रै हेर्छौँ ठेक्कामा। त्यही भएर टोटल क्वान्टिटी भन्दा टोटल एमाउन्ट हेर्छौँ। टोटल एमाउन्टमा यो पुग्छ कि पुग्दैन यो हेर्छौँ। यो त बिचको हामीले चाहिँ यसमा चाहिँ खासै ध्यान दिँदैनौँ। ठेक्का भर्दाखेरि त्यो फरक भएर चाहिँ यहाँ फरक देख्नुहुन्छ होला तपाईँले। फेरि भर्खरै यही सालको चाहिँ रेट एनालाइसिस हेर्नु भने अलिकति फरक पर्न सक्छ। त्यो भयो हाम्रो एमाउन्टको रेटको कुरा। त्यस पछाडि एमाउन्ट भनेको चाहिँ हाम्रो क्वान्टिटी कति छ, कुन रेटमा छ हैन, त्यो गरिसकेपछि त पक्कै पनि एमाउन्ट आउनु पर्यो। हाम्रो कति पैसाको काम गरिएछ हैन, त्यो आउनु पर्यो।
र यो चाहिँ अब यसमा चाहिँ बिलिङ सिस्टममा चाहिँ तपाईँको के छ भन्दाखेरि अप टु डेट बिल छ, एउटा प्रिभियस बिल छ, दिस बिल छ, त्यस पछाडि रिमेनिङ बिल भनेर पनि छ क्या, अथवा रिमेनिङ क्वान्टिटीको रूपमा अथवा रिमेनिङ अमाउन्टको रूपमा हामीले यहाँ चाहिँ पाउन सक्छौँ। यो चाहिँ एउटा फर्मेट हो। जस्तो यो अप टु डेट बिल भनेको चाहिँ अप टु डेट इज इक्वल टु चाहिँ प्रिभियस प्लस दिस बिल गरेर चाहिँ अप टु डेट नै हो। भनेको पहिला कति लगिसक्यो, अब अहिले कति लगिएछ, लगिँदैछ होइन, अनि त्यो टोटल भनेको चाहिँ अप टु डेट हो। रिमेनिङ भनेको चाहिँ हामीले टोटल क्वान्टिटी यहाँ छ, यो क्वान्टिटी माइनस अप टु डेट क्वान्टिटी गरियो भने चाहिँ यहाँ क्वान्टिटी आउँछ, रिमेनिङ क्वान्टिटी आउँछ। यो होइन हाम्रो सरर बुझिने कुरा हो यो। जस्तो हामीले यति कुरा बुझिसकेपछि अब हामी आइटम वाइज रूपमा जाउँ होइन, र मैले एउटा बिलको फर्मेट नै चाहिँ तपाईँहरूलाई देखाएर अप टु डेट बिल सहितको एउटा रिमेनिङ बिल अप टु डेट बिल सँगैको एउटा तपाईँलाई आवश्यक परेको खण्डमा मैले देखाउन तयार नै छु। र अहिले चाहिँ एउटा यो चाहिँ रोडवे एक्सकाभेसन जुन छ अलिकति लामो प्रोसेस हुन्छ होइन। यो चाहिँ तपाईँलाई बिल बनाउँदाखेरि अरू क्वान्टिटी निकाल्न तपाईँले धेरै टाइम नलाग्ला होइन, सजिलै पनि छ। जस्तो इन्जिनियर भइसकेपछि ट्रापिजोइडको भोल्युमहरू ट्रापिजोइडदेखि लिएर अरू विभिन्न किसिमका तपाईँको सेप बने पनि त्यसको भोल्युम निकाल्न हामी एकदमै खत्रै छौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ यसमा खासै फरक नपर्ला। तरै पनि अब यदि अब तपाईँलाई त्यस्तोमा नै अप्ठ्यारो लाग्छ भने त्यो पनि डिस्कस गर्न सकिन्छ हामीले। अहिले चाहिँ मैले चाहिँ एउटा सोच के बनाएको छु भन्दाखेरि यो रोडवे एक्सकाभेसन जुन छ, रोडवे एक्सकाभेसनलाई चाहिँ हामीले कसरी निकाल्छौँ त होइन। साइडमा एज अब टोटल स्टेसनबाट निस्केको क्वान्टिटी त छँदैछ होइन। जस्तो टोटल स्टेसन लगेर सर्वे गर्ने, डिजाइन गर्ने, डिजाइन गरिसकेपछि कट फिल आउँछ, कट पनि आउँछ, फिल पनि आउँछ। त्यो एक्ज्याक्टली सर्वेयरको हातमा पनि हुन्छ होइन। सर्वेयरले कस्तो गरेको हुन्छ भन्ने आधारमा नि फरक पर्न सक्ला, अनि डिजाइन गर्दाखेरि अलिकति फरक परेको हुनसक्ला। त्यसले गर्दाखेरि त्यो एक्ज्याक्ट क्वान्टिटी हो होइन भन्ने कुरा हामी अलिकति कन्फ्युज हुन सक्छौँ। नभए अब टोटल स्टेसन क्वान्टिटीको पनि टोटल स्टेसनबाट डिजाइन गरेर निकालेको क्वान्टिटी पनि हामीले मान्न सक्छौँ। यदि त्यस्तो छैन, हामीसँग त्यो एभाइलेबल छैन, हामीले चाहिँ साइट अनुसार चाहिँ साइट कन्डिसनलाई चाहिँ विचार गरेर त्यहाँबाट चाहिँ हामीले क्वान्टिटी निकाल्नु पऱ्यो भने के गर्न सक्छौँ त हामीले होइन। हामीसँग कस्ता कस्ता अप्सनहरू छन् भन्ने कुराको चाहिँ छलफल गर्दाखेरि हामीसँग चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला एउटा ग्राफ प्लट गर्न त हामीले जान्दछौँ नि। कुनै साइटको एउटा फोटो चाहिँ तपाईँहरूलाई मैले देखाएँ भने राम्रो हुन्छ होला होइन। त्यसको लागि चाहिँ कुनै एउटा बाटोलाई इमेजिन गर्नुहोस् है। तपाईँ बाटोको लागि नै अथवा मैले चाहिँ स्पेसली यो रोडकै सम्बन्धी नै आइडिया भन्नाले यो भिडियो बनाउँदैछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि एउटा इमेजिन गर्नुहोस् कि बाटोमा हुनुहुन्छ तपाईँ होइन, एउटा सडकमा हुनुहुन्छ। तपाईँले त्यो सडकको चाहिँ क्वान्टिटी इस्टिमेट गर्नुपर्नेछ अथवा क्वान्टिटी निकाल्नुपर्नेछ। इस्टिमेट भन्दा पनि गरेको कामको क्वान्टिटी निकाल्नुपर्नेछ भने चाहिँ तपाईँसँग के अप्सन होला नि त भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँसँग बाटोको चौडा कति छ होइन, इनिसियल चौडाइ कति छ। मैले एउटा ड्रइङ देखाएँ तपाईँलाई, यो ड्रइङमा हेर्नु होला है त। जस्तो यो ड्रइङमा के देख्न सकिन्छ भन्दाखेरि चेनेज 5+240 है, 5+260 यहाँ छ, 240 यहाँ छ। 20 मिटरको इन्टरभलमा हामीले चेनेज लिन्छौँ। र अब हामीले यसमा के देख्न सक्छौँ, यो हेर्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको ओरिजिनल बाटो योदेखि योसम्म हो, यहाँदेखि यहाँसम्म ओरिजिनल बाटो है सुरुको। हामीले काम गर्नुभन्दा अगाडि यति बाटो चाहिँ छ नै अलरेडी। अब यो बाटो छ तर हामीसँग स्लोप पनि त हुनु पऱ्यो नि। त्यो ठाउँमा अब यसको भित्तोमा जुन हाइट छ, दुईतिर हाइट पनि हुनसक्यो, बक्स कटिङ पनि हुनसक्यो, त्यसलाई बक्स कटिङ भनिन्छ होइन जनरली। अब यदि त्यस्तो छैन, एकतिर मात्रै कटिङ छ भने चाहिँ हाम्रो यो नै पर्फेक्ट छ, यो स्लोप हो। तर यो स्लोप कति हो त होइन, यो स्लोप कसरी लेख्ने त, स्लोप लेख्ने के आइडिया त हुनु पऱ्यो। त्यसको लागि चाहिँ अब के गर्न सकिन्छ हामीले भन्दाखेरि यो होरिजेन्टल कति छ होइन, यसको सिधा आउँदाखेरि यति होरिजेन्टल कति छ र यो हाइट कति छ। यो भर्टिकल हाइट चाहिँ हामीले स्टाफले मेजर गर्छौँ। अब यो भित्तामा राखेर यहाँनिर चाहिँ स्टाफ राख्नुभयो यसरी होइन, यसरी स्टाफ राख्नुभयो भने सरी मेरो कर्सरको टपमा चाहिँ तपाईँले स्टाफ राख्नुभयो भने यो स्टाफले यहाँसम्म मेजर गर्न सकियो है। योसम्म मेजर गर्दाखेरि यति भनेको चाहिँ हाम्रो भर्टिकल हाइट हो। कति भर्टिकल हाइट भयो भन्दाखेरि योलाई नै सम्झ्यो, यो नै हाम्रो स्टाफ भयो भने 1, 2, 2.5 भन्दा अलि बढी छ, 2.7 जति छ है, 2.7 लगभग 2.7 छ भने यति 2.7 हाइट हुँदाखेरि होरिजेन्टल चाहिँ कति त भन्दाखेरि यो पोइन्टदेखि यहाँसम्म हो नि त होइन। अब यो पोइन्टदेखि यहाँसम्म हो भने तपाईँको यो कति छ त, यो पनि हामीले मेजर गर्न सक्छौँ। यहाँदेखि यहाँ 1 छ, यहाँदेखि 0.5 भनेपछि 1.5 होरिजेन्टल जाँदा हामी चाहिँ 2.7 जति चाहिँ भर्टिकल गइसकेका रहेछौँ क्या। यस्तो खालको स्लोप रहेछ क्या फर्मेसन इनिसियल।
अब यदि तपाईसँग यस्तै ठाउँ अर्को पनि हेरौँ हामीले, अर्को कन्फ्युजन छ भने जस्तो 1.2 2.5 भनेर लेखेको छ यहाँ। यो भनेको के त भन्दा 1.2 होरिजेन्टल हामी गयो होइन। यो त इनिसियल रोड हामीले मैले अघि भनिसकेँ, यो चाहिँ इनिसियल रोड भयो। यहाँदेखि यहाँसम्मको स्लोप भयो, खासमा एक्ज्याक्ट स्लोप यस्तो छ। तर यसलाई लेख्ने चाहिँ कसरी, यो 1.2 होरिजेन्टल 2.5 भर्टिकल, यो चाहिँ एउटा स्लोप भयो क्या, एउटा चाहिँ स्लोप आयो भनेको इनिसियलमा हामीले काम सुरु गर्नुभन्दा अगाडि त यो त हामीले थाहा हुनु पऱ्यो, किनभने क्वान्टिटी त पछि यसैको आधारमा निस्किने हो। त्यो कारणले गर्दा हामीले सुरुमा क्वान्टिटी निकाल्नको लागि अथवा ठाउँ चाहिँ हामीले यसरी चुज गर्दै गयौँ है त। अब अर्को म सेक्सनमा देखाउँछु तपाईँले, जस्तो यसैमा पनि यसमा पनि त्यही कुरा छ होइन। 1.5 मा 3 मिटर हाइट, 1.3 मा 2.7 हाइट होइन। चाहिँ हामीले 5 + 280, 5 + 300, 5 + 380 यसरी गइरहेको छ है। मैले यो देखाउन खोजिरहेको थिएँ, यो चाहिँ लेफ्ट साइडमा छ, यो चाहिँ लेफ्ट साइडमा कटिङ हुनेवाला छ। अब यसरी कटिङ हुँदाखेरि हाम्रो चाहिँ हेर्दाखेरि लेफ्ट साइडतिर कटिङ हुनेछ, पछि यस्तरी कटिङ होला केही होला है, यस्तो खालको छ। यो लेफ्ट साइडतिर छ। अब यो चाहिँ राइट साइडतिर कटिङ छ कि, यति चाहिँ बाटो भयो, यो चाहिँ त्यहाँको हिल स्लोप भयो होइन। यो हिल स्लोप भयो भने यो चाहिँ हाम्रो 0.7 ओरिजेन्टलमा चाहिँ 1.8 भर्टिकल रहेछ भन्ने बुझियो। यो चाहिँ हामीले स्टाफ लगेर मेजर गरेको कुरा हो। र अब तपाईँसँग यसरी जाँदा यहाँ नो कटिङ देखिरहेछ, यहाँ स्कुल रहेछ होइन, यता नो कटिङ, यतातिर पनि कटिङको लागि स्लोप छैन। गर्नु पऱ्यो भने यहाँ स्ट्रक्चर लगाएर हामीले फिलिङ गरेर चाहिँ हामीले बाटो पुर्याउनु पर्ने हुनसक्ला, केही होला होइन। तपाईँको यहाँ स्कुल छ भनेपछि यसलाई संरक्षण गर्न यता ब्रेस्ट वाल पनि दिनुपर्ने हुनसक्ला, त्यो आफ्नो ठाउँमा छ। यो पनि भयो। त्यस पछाडि तपाईँसँग एउटा बक्स कटिङको पनि देखाउन खोजिरहेको थिएँ। बक्स कटिङ भनेको चाहिँ के होइन, यो चाहिँ हाम्रो राइट साइडतिर मात्रै छ होइन। अब लेफ्ट साइडतिर पनि यस्तै कटिङ भयो होइन, यस्तै कटिङ चाहिँ लेफ्ट साइडतिर पनि आउने भयो भने चाहिँ त्यसलाई चाहिँ बक्स कटिङ भनेर राख्न सक्यो कि हामीले, त्यसलाई बक्स कटिङ भन्छ। अब अर्को कुरा यहाँ जाउँ है, 5 + 240 यो भनेको मैले अघि पनि देखाएको चेन्ज हो है, तपाईँले याद छ होला। 5 + 280 मा मैले के गरेँ भन्दाखेरि तपाईँले यसो हेल्प हुन्छ कि भनेर हो होइन। हेल्पको हिसाबले चाहिँ मैले के विचार गरेर यस्तो बनाएँ भन्दाखेरि तपाईँको इनिसियल क्रस सेक्सन यही छ है। यहाँ अघि तपाईँले देख्नु होला 0.5 1 1.5 2.6 यही लेखेको छ। त्यसै पेपरमा मैले के बनाएको भन्दाखेरि अब वाइडनिङ भइसकेपछि चाहिँ होइन, बाटो त हाम्रो चौडा भयो। चौडा भएको बाटोमा चाहिँ तपाईँको यहाँदेखि यहाँसम्म चौडा भएछ क्या। अब यहाँदेखि यहाँसम्म चाहिँ चौडा भएछ भनेको इनिसियल्ली हामीसँग बाटो this point to this point, after this cutting our roadway भनौँ न होइन, त्यो चाहिँ कहाँ भयो भन्दाखेरि यहाँदेखि यहाँसम्म पुग्यो कि, यहाँदेखि यहाँसम्म पुग्यो भनेपछि बाटो त चौडा त भयो। चौडा हुँदा कसरी चौडा हुन्छ त होइन, टेक्निकल्ली अथवा चाहिँ हामीले क्वान्टिटीको हिसाबले हेर्ने हो भने चाहिँ कसरी चौडा हुन्छ त भन्दाखेरि यो चौडा त भयो नि। अब यो स्लोप हामीलाई चाहिएको वास्तविक क्वान्टिटी त तपाईँको अब अहिलेको स्लोप यस्तो छ हेर्नु है, यो अहिलेको स्लोप है, म यो पनि कुरा गर्छु। अहिलेको स्लोप चाहिँ 0.8 4 मिटर हाइटमा। अब यो 0.8 र 4 मिटरले यो स्लोप बनाएको छ। यो स्लोप र यो स्लोपलाई यसरी कनेक्ट गर्ने हो भने खासमा वास्तविक कटिङ अथवा हाम्रो चाहिँ फिल्डमा भएको कटिङ एरिया चाहिँ आउने भयो नि त हो नि। अब यो बक्सले जे दिन्छ त्यो त एरियै हुन्छ हो। अब यो बक्सले जे दिन्छ त्यो एरिया हुन्छ भने यसलाई यहाँ कनेक्ट गर्नुहोस्, यसलाई यहाँ कनेक्ट गर्नुहोस्, यसरी गर्नुहोस्। यो एउटा बक्स भनौँ। अब बक्सभित्र कतिवटा साना कोठा छन् होइन, त्यो कोठालाई गन्नुहोस्। त्यो कोठालाई गनेर तपाईँले चाहिँ त्यो चाहिँ हाम्रो 5 + 240 को एरिया भयो। यसलाई एरिया इन्टु लेन्थ गऱ्यो भने हाम्रो भोल्युम आउँछ। भोल्युम चाहिँ हामीले लेन्थ चाहिँ 20 मिटर इन्टरभलमा गरेको हुनाले 20 मिटरको लेन्थ राखौँ। अब हाम्रो के बाँकी रह्यो भन्दाखेरि 5 + 240 मा हामी छँदैछौँ, त्यसको एरिया आयो। एरिया आएपछि लेन्थले मल्टिप्लाई गरेपछि भोल्युम त आयो। अब दोस्रोमा जाउँ, 5 + 260 मा 260 मा जाँदाखेरि तपाईँको त्यही अर्कै ठाउँलाई चाहिँ हामीले अलिकति मोडिफाई गरेर अथवा चाहिँ कटिङ गरिसकेपछिको केसमा जस्तो 1 मिटर 2 मिटर 3 मिटर एक्स्ट्रा कटिङ 3 मिटर छ। 1 मिटर 2 मिटर 3 मिटर 4 मिटर सुरुमा थियो, 3 मिटर कटिङ गरियो, टोटल 7 मिटर भयो। यसरी बुझौँ है त, 1 मिटर 2 मिटर 3 मिटर 4 मिटर इनिसियल कटिङ। अब आफ्टर कटिङ 1 2 3 मिटर चाहिँ न्यू कटिङ, 4 मिटर चाहिँ इनिसियल कटिङ छ। अब यो कटिङमा यति चाहिँ हामीले कटिङ गरे है, हेर्नु है यो छ नि, यति चाहिँ हामीले नयाँ कटिङ गरे हो क्या। अब यो नयाँ कटिङको लागि मैले स्लोपको कुरा गरिनँ अब, किनभने धेरै भइसक्यो। यो इनिसियल स्लोप भयो होइन, यो इनिसियल स्लोपको लागि भर्टिकल होरिजेन्टल, यो चाहिँ फाइनल स्लोपको लागि भर्टिकल होरिजेन्टल हो। अब तपाईँले यो क्वान्टिटी यो फेरि अघि जस्तो तरिकाले चाहिँ कोठा गर्नुहोस्। जस्तो मैले भने यो रेक्टेङ्गल बराबर 1 मिटर स्क्वायर हुने भयो कि होइन र, 1 मिटर इन्टु 1 मिटर 1 मिटर स्क्वायर। अब तपाईँले के बुझ्नुहोस् भन्दा यो साना कोठा छ नि, यो साना कोठालाई चाहिँ जतिवटा कोठा छ नि यहाँ 1 2 3 4 5 6
12 समथिङ यहाँ कति छन् होइन, 5वटा हुने 10वटा हुनुपर्ने, 10वटा भनेको 1.5 0.5 मिटर स्क्वायरको रूपमा यी बस्छन्। त्यसरी हिसाब किताब गर्नुभयो भने चाहिँ यसको क्वान्टिटी आउन सक्छ, एरिया आउँछ तपाईँले। अथवा यसलाई चाहिँ एउटा ट्रापिजोइडको रूपमा मानेर ट्रापिजोइडको भोल्युम निकाल्नु भयो भने, ट्रापिजोइडको एरिया निकाल्नु भयो भने पनि यो हुन्छ है। यो दुईवटा साइडलाई प्यारलल साइड मान्ने, यो चाहिँ प्यारलल भएन होइन, प्यारलल साइड मानेर गर्न सकियो। त्यो भन्दा पनि अलिकति एकुरेट भनेको हामीले यो कोठै गर्न ठिक हुन्छ। यो साना कोठा गर्ने, साना कोठा कति भयो त्यो अनुसारको हामीले एरिया निकाल्न सक्छौँ। यो त भयो एउटा ग्राफिकल मेथड होइन, हामीले चाहिँ फिल्डमा जे छ त्यसैलाई ग्राफमा प्लट गर्ने, ग्राफबाट चाहिँ हामीले एरिया निकाल्ने। एरिया निकालिसकेपछि लेन्थ मल्टिप्लाई गरेपछि चाहिँ भोल्युम आउने कुरासम्म चाहिँ यो भयो। मैले अघि जुन तपाईँलाई देखाएको थिएँ ती सबैको चाहिँ मैले यसरी फाइनल क्वान्टिटी निकालेको छु। राइट साइडमा भनेको नि यसरी फाइनल क्वान्टिटी निकालेको छु। यो चाहिँ ट्रेडिसनल टाइप नै भनौँ होइन, अलिकति पुरानै जमानाको काम भयो होइन, ग्राफ लिएर हिँड्ने, सबै काम गर्ने यो भयो। अब अर्को काम, यही कामलाई होइन, यही कामलाई अलिकति मोडिफाई गर्दाखेरि हामीले अटोक्याड, एज अ सिभिल इन्जिनियर होइन, यो त भन्नै पर्दैन, अटोक्याडलाई खोलौँ। यही कामलाई अटोक्याडमा गर्नु पर्यो भने कसरी गर्ने त होइन, हामीले चाहिएको मेन त त्यो र फास्ट कसरी हुनसक्ला, एक्ज्याक्ट कसरी होला। जस्तो तपाईँको त्यो कोठा गर्न थाल्नुभयो भने सबैलाई अल्छी नै लाग्छ जस्तो लाग्छ मलाई होइन। जस्तो यो कोठा गर्न थाल्ने भने धेरै नै अल्छी लाग्दो खालको काम हुन्छ। त्यही भएर अब यो ठिकै छ, यसलाई हेर्दै गरौँ न हामीले। मैले अटोक्याड खोलेँ। अब अटोक्याडमा है त, अटोक्याडमा मैले न्यू ड्रइङलाई ओपन गरेँ। अब न्यू ड्रइङलाई ओपन गरिसकेपछि चाहिँ यहाँ थोरै सेटिङ मिलाइयो भने यो काम पनि अलिक सजिलो छ है फेरि। जस्तो तपाईँले मैले यही फोटोको एउटा इक्जाम्पल दिन्छु यसको है। अब यसैको इक्जाम्पलको रूपमा 5+240लाई के छ भन्दाखेरि हेर्नु है त, 1 मिटर 2 मिटर 3 मिटर 4 मिटर 4.5 मिटर होरिजेन्टल छ हो। लेन्थको हिसाबमा इनिसियल कटिङ 4.5 मिटर छ। अब हामीले अटोक्याडमा प्लट गर्दाखेरि चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ हामीसँग अब जस्तो लाइन टाइप गर्ने है, मैले लाइन टाइप गरेँ, यो क्लिक गरेँ। अब यहाँ आयो हामीसँग के त भन्दाखेरि एउटा कोअर्डिनेट हान अनि अर्को कोअर्डिनेट हान भन्दै आयो। जस्तो एक्स कोअर्डिनेट हान, यहाँ वाइ कोअर्डिनेट हान भने अब एक्स कोअर्डिनेट कति त वाइ कोअर्डिनेट कति होइन, हामीलाई यो चाहियो। अब यो चाहियो भने हामी सबभन्दा पहिला के हेरौँ भन्दाखेरि मैले अहिले क्लिक गरेको पोइन्ट यो छ सपोज भने हामी यता त नेगेटिभ आउनु पऱ्यो। कति नेगेटिभ आउनु पऱ्यो, 1 2 3 4 4.5 नेगेटिभ आउनु पऱ्यो है। माइनस 4.5। अब ट्याबलाई दबाउनुहोस् र 0 गर्नु भने चाहिँ तपाईँले यो एउटा फर्मेसन, यो एउटा लाइन चाहिँ पाउनुहुन्छ है। अब यो एउटा लाइन त पाउनुभयो। अब यो लाइन पाउनु भने यो लाइन पनि त तपाईँले चाहिन्छ नि त, यो लाइन होइन, जुन यो स्लोपिङ लाइन छ, होरिजेन्टल भर्टिकललाई छोडिदिनुहोस्, स्लोपिङ लाइन छ, यो कसरी आउँछ त? तपाईँसँग यसको दुईवटा अप्सन छ। दुईवटा अप्सन के छ भन्दाखेरि एउटा चाहिँ 1.5 मा 1 2 2.5 2.7 है। 1.5 होरिजेन्टल जाँदाखेरि नेगेटिभ जाँदाखेरि 2.7 भर्टिकल जानुपर्ने भन्ने बुझ्यो कि। त्यसको लागि डाइरेक्ट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कोअर्डिनेट आयो नि त होइन, -1.5 सरी 1.5। अब ट्याब गर्नुहोस् र 2.7 त पोजिटिभ हो नि त फेरि हो। यो गर्नु भने तपाईँको यो स्लोपै भन्छ, डाइरेक्टली यही स्लोप बनिन्छ तपाईँको। यो इनिसियल विथ भयो। जस्तो यसलाई हामीले यसरी हेरौँ होइन, यसलाई यसरी हेरौँ न त, एकपल्ट क्लियर गरौँ। जस्तो 4.5 को मैले यो बनाएँ। अब हामीसँग चाहिँ यो भएको छ नि जुन होइन, यो चाहिँ सरी यो एङ्गुलर नै नापौँ न, यो पनि नापौँ होइन, यसको त लागि थाहा छैन। ठिक छ। अब अर्को भनेको यसलाई क्लिक गरेर यहाँ अर्थ राजा अर्थ अन गरेँ यहाँ है। ल 2.7 भर्टिकल छ। होरिजेन्टल चाहिँ कति छ त भन्दाखेरि तपाईँको यहाँदेखि यो चाहिँ यताबाट गरौँ है त, यसको रेफरेन्समा होइन। म तपाईँले मैले राखेको डाइमेन्सन पनि देखाइदिन्छु। जस्तो मैले यो फोटोबाटै गरेँ हो होइन, यो फोटोमा 1.5 होरिजेन्टल, यहाँ 1.5 होरिजेन्टल जाँदा 2.7 भर्टिकल छ। 1.5 होरिजेन्टल जाँदा 2.7 भर्टिकल छ भनेको यो लाइन भयो। अब तपाईँले हाइपोटेन्युस
को कन्सेप्ट लगाएर चाहिँ यो यसको स्क्वायर प्लस यसको स्क्वायर कन्ट्रिब्युट गर्नु नि यो आउँछ है। अब यो त भयो इनिसियल रूपमा हामीले डाटा प्लट गऱ्यौँ है। यो इनिसियल कटिङ पनि होइन, इनिसियल हाम्रो फर्मेसन लाइन मात्रै हो। इनिसियल कटिङ चाहिँ हो, सरी इनिसियल कटिङ चाहिँ हो, फर्मेसन लाइनको रूपमा आयो। अब यस पछाडि हामीसँग यसको फाइनल कटिङ पनि चाहियो होइन। फाइनल कटिङलाई हेरौँ त यहाँ जस्तो यसैमा हेरौँ यही हो होइन। 1.5 1.5मा 2.7 भएको छ। यसमा चाहिँ अब एक्स्ट्रा भनेको 1 2 कति छ 1 2 3 3.2 समथिङ है। 3.2मा तपाईँको यो हाइट छ, 3.2मा यो हाइट छ, यस्तो स्लोप छ भनेपछि अघिकोमा यो जोडे पनि भयो होइन। तपाईँले यो लाइनमा टोटल यो जोडे पनि भयो। अब नयाँ यहाँदेखि यहाँसम्म टाइप गरे पनि भयो नि 1 2 3.2। सपोज मैले यहाँबाट 3.2 टाइप गरेँ अनि स्लोप उठाएँ भने पनि कुरो एउटै हो। त्यस कारणले यसका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले गर्न त गर्छु होइन। तपाईँसँग तपाईँले गर्दा एउटा के समस्या आउन सक्छ भने यहाँ क्लिक गरिसकेपछि तपाईँले के देख्नुहुन्छ भने यहाँनिर यसको रिफरेन्समा कोर्डिनेट देख्नुहुन्छ कि कुनै बेला। यो चाहिँ मैले कोर्डिनेटमा अलिक एकछिनमा भनिहालेको थिएँ होइन। अघि म अर्कोतिर गएछु माइनस मैले 3.2 है टाइप गरेँ। माइनस 3.2 टाइप गरेर सरी स्किप गरौँ। माइनस 3.2 ट्याब मिलेन होइन अहिले। यो चाहिँ हाम्रो यो अर्थ अन भएकोले गर्दा यस्तो भएको छ। लाइन टाइप गरेँ यस्तो भने अब हेर्नु है माइनस 3.2 ट्याब गरेर हाम्रो हाइट कति थियो? हाइट चाहिँ हाइट छैन है, हाइट छैन नि, यहाँसम्म मात्रै हो नि त। यहाँदेखि यहाँसम्म मात्रै प्लट गर्न खोजिरहेको छु अहिले मैले। यहाँदेखि यहाँसम्म मात्रै प्लट गर्न खोजिरहेको छु। अहिले चाहिँ त्यसमा हाइट चाहिँ 0 माइनस 3.2 ट्याब 0 इन्टर गरिदिनुहोस्। तपाईँसँग यो लाइन पनि फर्मेसन लाइन पनि यो एक्स्ट्रा कटिङ पनि आयो है। ठिक छ नि, डाइमेन्सन हेरौँ है त 3.2 पनि ठिक छ। अब यस पछाडि गएर यो छ नि 0.8 होरिजेन्टलमा मिटर हाइट छ है। यसलाई टाइप प्लट गरौँ नि त। कसरी प्लट गर्ने त भन्दाखेरि चाहिँ हामीसँग त इन त यो हो नि त होइन। त्यसमा चाहिँ लाइन गरौँ अनि त्यसमा चाहिँ माइनस कति थियो? माइनस 0.8मा 4 छ है। माइनस 0.8मा चाहिँ 4 छ। यो फर्मेसन लाइन हाम्रो चाहिँ यो चाहिँ फाइनल कटिङ है। अलिकति यो स्लोप हेर्नु है। अब यो स्लोप अलिकति स्टिप स्लोप देखिएको छैन, यो चाहिँ अलिकति स्टिप स्लोप देखिरहेको छ। अब एक्ज्याक्ट कटिङ चाहिँ के हो त भन्दाखेरि योसँग यो कनेक्ट गरिदिनुहोस् होइन। यो चाहिँ हाम्रो यो टोटल चाहिँ हाम्रो कटिङ एरिया भयो है त। यो सबैलाई भनिदिएँ। यो चाहिँ बक्स हाम्रो कटिङ भयो नि त। अब पोली लाइन टाइप गर्नुहोस् होइन। सरी पोली लाइन टाइप गरेर यो भयो यो भयो यो भयो यो भयो। आफ्टर दिस क्लोज गरिदिनु है त। अब यो भयो। यति भएपछि चाहिँ के हुन्छ भन्दाखेरि यसको गएर क्विक प्रोपर्टिजमा गएर सरी क्विक प्रोपर्टिजमा गएर यहाँ गएर हेर्न सक्छौँ कि अब हामीले लेन्थ एरिया टोटल पेरिमिटर कति छ होइन। एरिया कति छ यहाँ? एरिया 8.8 मिटर स्क्वायर रहेछ कि। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एमटी टेक्स्ट टाइप गरेर यहाँनिर लेख्नु पर्यो नि त। मेरो त के थाहा छैन। अब चाहिँ CHANA सेने चाहिँ 5 + 240 है इन्टर। अब यो इन्टर गरेर चाहिँ यहाँ चाहिँ एरिया इक्वल चाहिँ 8.8 SQ मिटर भनेर यसरी लेख्न सक्यो है। यो भनेको एक ठाउँको भयो होइन। यति चाहिँ यसमा 1 स्क्वायर मिटर लेन्थ भन्ने देखियो, एरिया भन्ने देखियो। यो भयो। यस्तै गरेर सिमिलरली सबैको यसरी नै गर्न सकिन्छ। अब हामीसँग यो पनि अलिकति बढी टाइम कन्ज्युमिङ नै हुन्छ जस्तो लाग्छ मलाई। किनभने सबै ठाउँमा गएर इनिसियल क्रस सेक्सन हेर्नु पऱ्यो, फाइनल क्रस सेक्सन पनि हेर्नु पऱ्यो, यो टाइप गर्नु पऱ्यो, त्यही हो होइन। त्यो भएको कारणले गर्दा अब यसरी नै सबैको निकाल्दै जाँदाखेरि हामीसँग जस्तो यही कोठाको नम्बर त हाम्रो ठिक आयो कि आएन भन्ने कुरा टेन्टेटिभ हो नि। अब यसमा राम्रो बुझिन्न। यहाँ जोडेर 1 2 3 यसमा आधा छ बाँकी छ। यो गर्ने भने चाहिँ 8.8 यहाँबाट पनि आउँछ है। 8.8 नआए पनि 8.7 8.6 अथवा 8.9 होइन 9सम्म आउँला। त्यो तपाईँहरूको एकुरेसीमा भर पर्ने कुरा हो। यो आउँछ।
र हामीले क्याडमा चाहिँ एमएमको धेरै नै सानो इकाइमै हाम्रो चाहिँ युनिटमा चाहिँ हाम्रो एक्युरेसी हुने भएकोले गर्दा यो चाहिँ एक्ज्याक्ट नै हुन्छ। अब रह्यो कुरा हामीसँग यस्तै बनाउनु भयो सपोज तपाईँले है, म तपाईँले यसैमा पनि अर्को एउटा कुरा चाहिँ के चाहिँ जोड गर्न चाह्यो भने तपाईँसँग यहाँ मैले अघि टाइप गर्दाखेरि पनि यहाँ फरक परेको छ होइन। तपाईँको यो चाहिँ होइन युनिट हान्नु है त, युनिट होइन, यो डेसिमल यो पनि ठिक छ, इन्च यसलाई इन्चमै छोडिदिनुहोस् होइन। अब उहाँहरूलाई सेन्टिमिटर राख्नु पनि ठिकै छ, केही भएन। ओके गर्नु। अब अप्सनमा जानुहोस् है त, अप्सनमा होइन, अप्सनमा तपाईँको यहाँनिर के हुन्छ भन्दाखेरि अटोक्याड डेटा चाहिँ कतिमा सेभ गर्ने भन्ने नि तपाईँले छुट्याउन सक्नुहुन्छ यहीँबाट डाइरेक्ट होइन। जस्तो तपाईँले मैले 18मा काम गरिरहेको छु, मैले चाहिँ 7 मात्र चलाउने सरहरूलाई पठाउनु पऱ्यो होइन। कसैलाई पठाउनु पऱ्यो भने 7 चलाउने पठाउनु पऱ्यो भने चाहिँ अटो सेभ चाहिँ यहाँ यसरी गर्न सकिन्छ क्या। 2007मा अटो सेभ पनि यसरी गर्न मिल्छ, यो एउटा होइन। त्यस पछाडि गएर किनभने यो समस्या के हुन्छ भने तपाईँ हामीले डिजाइन गरिन्छ पठाइन्छ होइन, फेरि विज्ञहरूलाई 3D अब्जेक्ट यसमा चाहिँ के कुरा भनिरहेको छु भन्दाखेरि तपाईँको डाइनामिक इनपुट छ नि, यो डाइनामिक इनपुटको चाहिँ के फरक छ भन्ने कुरा कि जस्तो तपाईँले यहाँ इनेबल पोइन्टर इनपुट भन्नुभएको छ, यो पोइन्टरलाई चाहिँ इनपुट गरिराख्नु भएको छ है होइन। इनेबल डाइमेन्सन इनपुट वेयर पोसिबल भनेर छ, डाइमेन्सनको रूपमा छ, यो दुइटैलाई क्लिक गर्न मिल्छ है। यसको सेटिङमा जाउँ, यसको सेटिङ चाहिँ मुख्य मान्छु मैले, किनभने यहाँ चाहिँ रिलेटिभ कोअर्डिनेट सिस्टममा मैले क्लिक गरेको छु क्या। जस्तो पोलरमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ के फरक हुन्छ, फरकै हेरौँ न होइन। किन धेरै गफ गर्ने, गफभन्दा ठुलो त्यो हो होइन। हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् लेन अनि एङ्गल, पोलर एङ्गलमा आयो। अब यही कुरालाई मैले अघि गरेको भए यसमा एङ्गल निकाल्न थाल्नु पर्थ्यो तपाईँले होइन। मैले चाहिँ के गर्छु भन्दाखेरि यसैको सेटिङमा गएर यो पोलरलाई कार्टेसियन बनाउँछु, कार्टेसियन बनाएर ओके गरेर होइन, यसलाई पनि ओके गरेर फेरि लाइन टाइप गऱ्यो भने चाहिँ यो लाइनले चाहिँ यसरी दुइटै कोअर्डिनेटको रूपमा माग्छ, जुन कि तपाईँले टाइप गर्न धेरै सजिलो हुन्छ होइन। सरर हेरेर टाइप गर्न सकिन्छ नि। जस्तो यति मिटर लेन्थमा 0, यतिमा हाइट 1.5मा यति हाइट होइन। यो कुराहरू चाहिँ सजिलो टाइप गर्ने भएकोले गर्दा यो सेटिङ सजिलो छ। त्यस पछाडि यही सेटिङमा गएर यहाँ रिलेटिभ र एब्सोल्युट भन्ने छ क्या, यो फरक हेर्नु है त। रिलेटिभ कोअर्डिनेट सिस्टममा मैले यसैलाई ओके गरेँ, यसैलाई ओके गरेँ। अब हेर्नु रिलेटिभ कोअर्डिनेट सिस्टममा के हुन्छ भन्दाखेरि कोअर्डिनेटको यो XY त यहाँ छ नि, हेर्नु है। XY भनेको यो त ओरिजिन हो नि हाम्रो होइन, यो ओरिजिन हो। यदि यो ओरिजिन हुन्छ भने हामी यहाँ जाँदाखेरि चाहिँ त्यही ओरिजिनको रिफरेन्समा गइरहेको छौँ कि होइन। यहाँ छौँ त्यही ओरिजिनमा छौँ, यसै ओरिजिनको रिफरेन्समा कोअर्डिनेट छ हाम्रो। अब यदि मैले यहाँ क्लिक गरेँ भने यहीँ ओरिजिन भनिदिन्छ। रिलेटिभ कोअर्डिनेट सिस्टम भनेको चाहिँ यो थियो। मैले यहाँ क्लिक गरेँ यहीँ 0 भन्ने, यहाँ क्लिक गरेँ अब यहीँ 0 भन्नु, जहाँ तपाईँ क्लिक गर्दै जानुहुन्छ त्यहीँ 0 भन्दै जान्छ। हेर्नु मैले यहाँ क्लिक गरेँ यहाँ पनि 0 भन्नु, फेरि मैले यहाँ गएर क्लिक गरेँ यो फेरि आफै 0 भन्नु। यहाँ गएर क्लिक नगरिदिनसम्म यसको रिफरेन्समा कोअर्डिनेट छ भनेको यो लास्ट जब तपाईँले जुन लास्ट क्लिक जहाँ गर्नुभयो त्यसको चाहिँ रिफरेन्समा कोअर्डिनेट दिइरहेको हुन्छ यसले। हेर्नु त 7.08 होरिजेन्टल पोजिटिभ छ, भर्टिकल नेगेटिभ छ, यसको रिफरेन्समा दिइरहेको छ है, लास्ट पोइन्टको रिफरेन्समा दिइरहेको छ। अब तपाईँसँग के बुझ्नुहोस् भन्दाखेरि यो क्लिक गरिसकेपछि यसरी आयो। मैले अब यसमा के भन्नु खोजेँ भन्दाखेरि किन यतिसम्म भूमिका बाँधेँ मैले भन्दाखेरि यो क्लिक डिलिट गरेँ है त, हेर्नु है त। अब मैले लाइन भनेर टाइप गरेँ होइन। लाइनमा चाहिँ के हुने भयो भन्दाखेरि मैले -1.5मा 0 छ भनेर यसरी टाइप गरेँ होइन। अब यो भर्टिकल पनि चाहिन्छ हामीलाई होइन, यसैको सँग रिफरेन्समा कन्टिन्यू जान सकिन्छ नि त। तपाईँले यसो गर्नु भएन भने त यसको अनुसारमा यो चाहिँ ओरिजिनल जुन ओरिजिन छ नि हाम्रो, यो ओरिजिन अटोक्याडले ओरिजिन छ नि, यो ओरिजिनको रूपमा गर्न खोज्यो भने चाहिँ प्रत्येकमा जोड्दै जानुपर्छ। जस्तो यो कोअर्डिनेट कति हुन्छ है, यो कोअर्डिनेट त सपोज यसको यो XYको अटोक्याडको यो XY रिफरेन्स छ नि, जुन लेफ्ट कर्नरमा देखिराख्नु छ XY कर्नर छ होइन। यसको रिफरेन्समा भने त यसको कोअर्डिनेट कति हुन्छ, त्यसको आधारमा हामीले नयाँ कोअर्डिनेट सेट गर्नुपर्ने हुन्छ नि त। त्यो गर्नुभन्दा हामीलाई सबभन्दा सजिलो त जहाँ क्लिक गरेँ त्यसमा कोअर्डिनेट सेट भइदियो भने चाहिँ जस्तो यसबाट सजिलो भयो नि। अब माइनस यति जाँदाखेरि 1.2 जाँदाखेरि 5 मिटर हाइट, अथवा प्लस यति जाँदाखेरि यति मिटर हाइट, यो धेरै सजिलो हुने हुनाले मैले रिलेटिभ सिस्टमलाई चाहिँ रिलेटिभ कोअर्डिनेट चाहिँ तपाईँले यदि छिटो गर्न चाहनुहुन्छ भने त्यो अटोमेटिक तपाईँले त्यो खोज्नु नै हुन्छ है, यो मैले भन्न चाहेँ। अब तपाईँसँग यस पछाडि मैले यसैको कुरा गरेँ है त। यसैमा अर्को के छ भन्दाखेरि राइट क्लिक गरेर डाइनामिक प्रोपर्टीमै जाउँ। अब यहाँ जानुहोस्, यसैलाई मैले अहिले भनेको कुरालाई एब्सोल्युट गरौँ क्या त। एब्सोल्युट भनेको चाहिँ अटोक्याड एज अ होल सबैलाई एउटै कोअर्डिनेट सिस्टम के होइन। ल हेर्नु है त,
अब अहिलेको कुरा र अहिलेको कुरा के फरक हुन्छ है त लाइन टाइप गरेँ यो त अहिले पनि देखाउँथ्यो यही नै अहिले पनि यही देखाएको छ ठिक छ केही फरक छैन किनभने सुरुमा चाहिँ उसले इनिसियल कोअर्डिनेट चाहिँ XY रिफरेन्सकै आधारमा दिन्छ उसैको अटोक्याडको आफ्नो रिफरेन्स हुन्छ त्यही रिफरेन्सको आधारमा चाहिँ उसले पोइन्ट दिन्छ तर यहाँ क्लिक गर्नुभयो यहाँ क्लिक गरे पनि उसले यही दिन्छ कि तपाईँले यहाँ क्लिक गरेर 0 दिँदैन अब यसैको रिफरेन्स दिन्छ अब यसमा आधार काम गर्न थाल्नुभयो भने तपाईँले यो 25 पोइन्ट समथिङ छ यसबाट यो लेफ्टमा हुन्छ कि राइटमा हुन्छ त्यसको कोअर्डिनेट निकाल्नु पऱ्यो हैन अनि त्यस पछाडि त्यसको कोअर्डिनेट निकालेर त्यहाँ त्यति टाइप गर्नु पऱ्यो त्यस पछाडि स्लोपको लागि त्यही गर्नु पऱ्यो गर्दा यो एकदमै अप्ठ्यारो हुन्छ र तपाईँको डिफल्टमा यदि मैले यो भन्नु पर्दैन हैन यदि डिफल्टमै रिलेटिभ कोअर्डिनेट सिस्टम रहेछ भने त तपाईँले सजिलै गर्न सक्नुहुन्छ यदि रिलेटिभ रहन्छ भने चाहिँ यो कुरा तपाईँले मलाई सोध्नुहुन्छ भनेरै मैले यो जिज्ञासाले चाहिँ यही अन्त्य गर्न चाहेको खासमा जस्तो तपाईँले अब मैले फेरि पनि भने यही कोअर्डिनेट सिस्टम तपाईँसँग जुन छ हैन रिलेटिभको ठाउँमा एब्सोल्युट छ भने तपाईँले गर्दाखेरि अप्ठ्यारो हुन्छ अनि मैले गरेकोमा यसरी आउँछ तपाईँले गरेकोमा नआउन सक्छ नि त्यही भएर तपाईँले फेरि सोध्नुहुन्छ र मैले भने है त अब यसलाई मैले क्लोजिङ गरेँ फेरि यसको नि प्रोसेस यही हो एरिया निकालियो यो एरियालाई तपाईँले फेरि एक्सेल सिटमा यसको चेन्जेस र एरिया सहित यसरी तयार गर्नुपर्ने हुन्छ हैन जस्तो कट फिलकै कुरा गर्दाखेरि यो त अब डिजाइनको कट फिल भयो हैन तपाईँले त्यसमा नगएर सिधा यसमा जाउँ हैन प्राइस एडजस्टमेन्ट पनि अहिले नगरौँ ब्रान्डेड मुसुको थियो हेरौँ न त एकपल्ट अनि यसमा कट फिल राखेको हुनुपर्छ हैन ल हेर्नु है त कट फिल हैन कट फिलमा चेन्जेस चाहियो अनि डिस्टेन्स चाहियो हैन अनि एरिया चाहियो क्या इच एन्ड एभ्री चेन्जेसको 20 मिटर इन्टरभलमा हुन्छ कि 10 मा हुन्छ कि 30 मा हुन्छ कि कतिको हुन्छ त्यसको एभ्री इन्टरभलको तपाईँको क्रस सेक्सन एरिया चाहियो क्रस सेक्सन एरियालाई चाहिँ मेन गर्नु पर्यो कि हैन हेर्नु त राउन्ड गरेर चाहिँ मैले यसको डिभाइड यो गरेर एभरेज निकालेँ अब यो एभरेज एरिया आयो हैन तपाईँसँग एभरेज एरिया पनि यसरी आएपछि बाँकी रह्यो तपाईँसँग भोल्युम निकाल्नु त एकदम सजिलो भयो एभरेज भोल्युम इन्टु लेन्थ हैन लेन्थलाई एभरेज गर्न पनि मिल्छ भोल्युमलाई एभरेज गर्न पनि मिल्छ गर्नुपर्ने दुईटैले एभरेज हो खासमा हैन तपाईँले लेन्थलाई पनि एभरेज गर्नुहोस् एरियालाई पनि एभरेज गर्नुहोस् र भोल्युम चाहिँ लेन्थ इन्टु एरिया गरेपछि एभरेज भोल्युम आउँछ हैन त्यो भोल्युम चाहिँ हामीले आवश्यक भोल्युम हो अब यही चाहिन्छ मैले तपाईँले के देखाउन खोजेको भन्दाखेरि यो चाहिँ चेन्जेसमा कति काम कुन चेन्जेसमा कति काम त्यस पछाडि डिस्टेन्स हैन डिस्टेन्स ल अब डिस्टेन्स युज भयो हाम्रो 20 मिटर इन्टरभल निकाल्ने गर्दा 20 छ यो पनि हामीले यसरी निकालिएको छ हैन यो डिफरेन्स गरेर यो डिफरेन्स गरेर निकाल्यो यो एभरेज यसरी एभरेजै गरेर निकाल्यो हैन यो भोल्युम निकाल्यो योसम्म केही समस्या भएन अब यो भयो हाम्रो एउटा सिस्टमको कुरा हैन अटोक्याडमा गर्दाखेरि पनि यसरी गर्नु पर्यो तपाईको अब यसैमा पनि है त अलिकति अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईको यहाँनेरि यही पोइन्ट लाइनलाई मैले डिलिट गरेँ हैन पोइन्ट लाइन डिलिट गरे पनि हामीसँग यो फर्मेसन त बसिसकेको छ नि त अब एउटा के छ भने अलिकति यसरी गर्दाखेरि पनि सर्टकट आइडिया चाहिँ के छ भने तपाईले चाहिँ एप लोड गर्नुहोस् क्या एप लोड है मैले एप यहाँ लगेर राखेको छु दुईटा हैन एउटा क्याल्कुलेट एरिया पुट इन टेबल भन्ने छ हैन यसलाई लोड गर्नुहोस् क्याल्कुलेट एरिया पुट इन टेबल LSP सक्सेसफुली लोडेड भन्छ यसले त्यस पछाडि फेरि यसलाई पनि लोड गर्नुहोस् क्या लोड गर्नुभयो सक्सेसफुली लोडेड अब यो सक्सेसफुली लोडेड भन्नु है त टिई भनेको चाहिँ टेबल एक्सपर्ट भनेको है टेबल एक्सपर्ट यो चाहिँ एउटा LSP हो हैन यो LSP चाहिँ एउटा अटोक्याडमा लिङ्किङ गर्ने सफ्टवेयर हो जसले चाहिँ कुनै आफ्नो नभए तापनि के अरे आफ्नो बेग्लै सफ्टवेयर नभए पनि यो लिङ्क गरेर चाहिँ यसले काम गरिदिन्छ अटोक्याडमा यही फाइदाको कुरा छ यसलाई क्लोज गरौँ है त अब यसो भएपछि दुईटा एप मैले लोड गरिसकेँ दुईटा एप मसँग अहिले यसमा लोडेड छन् अब मसँग के चाहियो त भन्दाखेरि मैले पहिला के गरेको थिएँ क्याल्कुलेट एरिया इनपुट के अरे पुट इन टेबल भन्ने थियो नि हैन त्यसले चाहिँ क्याल्कुलेट गर्छ अनि एउटा टेबलमा राखिदिन्छ जसलाई चाहिँ अब हामीले यहाँनेरि एटी हैन एटी भनेर इन्टर गरियो भने यहाँनेरि के भन्छ भन्दा स्पेसिफाई स्टार्टिङ नम्बर भन्छ कि अब स्टार्टिङ नम्बर स्पेसिफाई गर्दाखेरि मैले 1 नै छ त्यसैलाई इन्टर गरिदिएँ अब के भन्छ भन्दा पिक पोइन्ट फर टेबल कहाँ राख्ने त हैन टेबल कहाँ राख्ने भनेर सोध्छ मैले टेबल यहाँ राख्छु भनेर सोचेँ है मैले यो टेबल राखेँ यहाँ उसले देखाइसक्यो टेबल एरिया टेबल भनेर नम्बर एरिया भनेर देखायो अब तपाईँको यहाँ एउटा पिक एरिया भन्छ क्या त्यसलाई चाहिँ क्लोज हुनुपर्छ हैन एउटा बाउन्ड्री हुनुपर्छ बाउन्ड्री छ भने त्यो बाउन्ड्री सेलेक्ट गरेर उसले पिक गरिदिन्छ र कर्सरलाई ठुलो बनाउनु भने के फाइदा हुन्छ भने यो कर्सरले जहाँ जहाँ सोको छ त्यो क्लोज देखिन्छ कि मान्छ कि
यसो गर्नुभयो भने यसलाई चाहिँ क्लोज मान्यो। अब हेर्नुहोस् यहाँ 8.8 मिटर स्क्वायर मैले भर्खरै अलि अगाडि यसैमा निकालेको छु होइन। 8.8 स्क्वायर मिटर, उसले पनि 8.8 स्क्वायर मिटरमा निकाल्यो। यो पोइन्ट पछाडि धेरै नम्बरहरू आइरहेको छन्, यो चाहिँ सेटिङमा गएर तपाईँले घटाउन सक्नुहुन्छ है। यो कुरा भयो। अब सपोज मैले एउटा रेन्डम यस्तै खालको एउटा चाहिँ क्रस सेक्सन ड्र गरेँ है त। सपोज लेन टाइप गरेँ। यो चाहिँ एउटा मसँग कोर्डिनेट सिस्टम फरक परिसकेको छ, एब्सोल्युटमा मैले गर्नै सक्दिनँ। सिधा कुरो तपाईसँग रिलेटिभ कोर्डिनेट सिस्टमको आवश्यक पर्छ। यसमा जाउँ। अब चाहिँ यसमा गएर लेन्थमा गएर चाहिँ -5.5मा चाहिँ 0 छ सपोज भने मैले मानेको है। यो कुनै एक्ज्याक्ट डाटा होइन। अब यसमा चाहिँ -1.2 हरिजेन्टल जाँदाखेरि चाहिँ भर्टिकल चाहिँ 5 मिटर गयो अरे यो खालको छ। अब अर्को लेन्थ यहीँबाट गर्नुभयो भने हुन्छ होइन। यहीँबाट गरे पनि समस्या छैन। तपाईँको टोटल फाइनल लेन्थ कति छ भन्ने फाइनल नाप्दैखेरि हुन्छ। जस्तो फाइनल चाहिँ 8.2 मिटर रहेछ अरे होइन। त्यो चाहिँ माइनसमा हुनु पऱ्यो होइन। -8.2। अब यसमा चाहिँ इन्टर गरेर चाहिँ तपाईँले ट्याप गरेर चाहिँ यसमा हाइट चाहिँ 10 मिटर सपोज है, 10 मिटर हाइट छ भन्नुभयो भने सरी यसमा 10 मिटर हाइट भन्दा त म त्यहाँ भएन। -8.8 ट्याप 0 गरेँ मैले। 8.8 मिटर लेन्थ रहेछ भन्ने बुझेँ होइन चौडा। अब यसमा चाहिँ 1.8 समथिङ जाँदाखेरि चाहिँ 10 मिटर भर्टिकल गयो भन्ने चाहिँ हामीले इमेजिन गऱ्यो भने चाहिँ यस्तो खालको भन्यो। अब यसमा चाहिँ यसलाई यो र यो इन्डलाई कनेक्ट गरिदिनु, यस्तो गरिदिनुहोस्। अब हेर्ने अब हामीसँग फेरि एप त लोड नै छ होइन। जस्तो एरिया टेबल भनेर हानौँ होइन। स्पेसिफाई पोइन्ट नम्बर भन्छ यसले। अब अघि यस्तो सोध्यो होइन। मैले चाहिँ त्यही 2 लाई ओके गरेँ। ओके। अब पिक पोइन्ट एन्ड टेबल भन्छ। एरिया टेबललाई कहाँ राख्ने त होइन। एरिया टेबललाई यहाँ राख्नु पऱ्यो मैले सपोज होइन। अब यसले पिक एरिया भन्छ। एरिया पिक गरेर मैले यहाँ क्लिक गरिदिएँ, उसले पिक गर्यो, यसको एरिया आयो अरे। अब यति चाहिँ यसको एरिया भयो, हेर्दै हुन्छ नि होइन। अब तपाईँहरूलाई फेरि अर्को एउटा सामान्य पनि गरिहालौँ। 3टासम्म भयो भने अनि एउटा प्रोसेसलाई मैले देखाउन सक्छु। जस्तो 2.5 सानो ठुलो जे गरेर भयो भने 0 -1.2मा चाहिँ सही है कन्ट्रोल Z -0.8मा चाहिँ 2.5 -2.5मा चाहिँ 0 यो लाइन बन्यो। अब -0.8मा चाहिँ 2.5 सपोज भन्ने यस्तो बन्यो होइन। अब फाइनल क्रस सेक्सन चाहिँ कस्तो रहेछ त भन्दाखेरि यहाँ -5 ट्याप 0 यो आयो होइन। अब त्यस पछाडि यता चाहिँ के हुन्छ त भन्दाखेरि -0.9 हरिजेन्टल जाँदाखेरि चाहिँ 3 मिटर हाइट छ भनेर मैले यति गरेँ। यसलाई यहीँ ल्याएर क्लोज गरिदिएँ होइन। एउटा बक्स भने है। अब यो अलिकति यस्तो खालको बक्स चाहिँ नबनाउँछ होइन। यो खालको बक्स नबन्दाखेरि राम्रो देखिन्छ। यो चाहिँ अलिकति कटिङ एरियालाई यस्तो नमान्नुहोस् र यस्तो भयो है। अब तपाईँसँग अलिकति बडी स्लोप छ भन्ने देखिन्छ, किनकि सुरुमा स्टेबल रहन्छ जस्तो देखिन्छ। एउटा यो भयो। अब यस पछाडि गएर फेरि यसको पनि त्यही गरौँ हामीले। 80लाई क्लिक गरौँ, 3लाई ओके गरौँ होइन। सरी टेबल यहाँ 4 आयो। फेरि एउटा नम्बर मिस भइसक्यो त त्यो कन्टिन्यू आउँछ होइन। एक्जिस्टिङ टेबल यहाँ चाहिँ मैले क्लिक गरेँ अनि पिक एरिया भन्छ। मैले पिक एरिया पनि यहाँको एरिया पनि आयो है। अब के देखियो भन्दाखेरि टेबल नम्बर यसरी टेबल बनाउँदै तपाईँलाई के समस्या भएन भन्दाखेरि अब यहाँ पोइन्ट नम्बरले दिइहाल्छ। यो पोइन्ट नम्बरको आधारमा चेन्जेस मिलाउन सक्नुहुन्छ। एरिया यहाँ छ। अब अर्को कुरा के छ भन्दाखेरि यही 80को फाइदा चाहिँ के हो भन्दाखेरि 80 चाहिँ मैले यसलाई सपोज यसलाई चाहिँ 5 नै छ, यसलाई 5 ओके नै गरेँ होइन। अब कहाँ पिक गर्ने त भन्छ, मैले यसलाई यहाँनिर राख्ने कोसिस गरेँ है त। अब एरिया टेबल नम्बर एरिया छ है। अब यसलाई एउटा यहाँ क्लिक गर्नुहोस् है, 5 नम्बर भनेर बस्यो। अर्को यहाँ क्लिक गर्नुहोस् 6 नम्बर भनेर बस्यो। अर्को यहाँ क्लिक गर्नुहोस् यहाँ 7 नम्बर भनेर बस्यो। यहाँ हेर्नुहोस् है तपाईँ 5 6 7 माथि चाहिँ आयो त्यही आयो है। यसो गर्दा फाइदा के त भन्दाखेरि तपाईँले एक एकवटा बनाउनु भयो फेरि यहाँ अब यसलाई यो टेबललाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गरेर डाइरेक्ट एक्सलमा ल्याउन सकिन्छ। त्यो प्रोसेसको लागि चाहिँ अब हामीले के गर्न सकिएला भन्दाखेरि तपाईँको यो जुन यसरी सानसानो बनायो यिनीहरू सबैलाई यो सिलेक्ट गर्दै यसलाई चाहिँ हामीले एक्सपोर्ट पनि गर्नुपर्छ क्या। एक्सटेन्ड होइन एक्सप्लोर गर्नुपर्छ। एक्सप्लोर गरेपछि यसमा क्लिक गर्दाखेरि एक एकवटा क्लिक हुन्छ है। अब यो भएपछि यस्तो भएपछि मात्रै यो फेरि टेबल चाहिँ एक्सलमा एक्सपोर्ट हुन्छ। जस्तो तपाईँलाई मैले देखाइहालेँ। जस्तो त्यो अघि मैले टी भन्ने एउटा लोड गरेको छु है होइन। टी भन्नेलाई लोड गरेको छु। यसले यो सिलेक्ट गरेँ मैले। सिलेक्ट गरेपछि सिलेक्ट ओके इन्टर गरेँ।
इन्टर गरेपछि यहाँ चाहिँ ठ्याक्कै एरिया एक्सलमा चाहिँ उसले एक्सपोर्ट गरिदिन्छ क्या एरिया टेबल नम्बर यति एरिया यति यति ठ्याक्क तपाईँले यो त धेरै सजिलो भयो है अब अर्को हेर्नु है त तर यो फेरि त्यसले त्यसको एउटा रिक्वायरमेन्ट छ जस्तो यसलाई सेलेक्ट गर्नुहोस् यसलाई सेलेक्ट गर्नुभयो भने उसले एक्सपोर्ट गर्न सक्दैन कि हैन यसलाई यो अघिको कुरा हो यो अनसेप हेर्नु है त अब यसलाई एक्सपोर्ट गर्न सक्दैन त्यही भएर अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्रत्येकलाई यसरी प्रत्येकमा राख्नुभयो भने चाहिँ राम्रो त राम्रो देखिन्छ हैन तर तपाईँसँग के हुन्छ भन्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ यो चाहिँ क्लिक गर्ने यसलाई एक्सपोर्ट गर्नुपर्छ सबैलाई सेलेक्ट गर्दै एक्सपोर्ट गर्नुपर्छ यो पनि एउटा राम्रै हो हैन जस्तो यसलाई पनि एक्सपोर्ट सरी एक्सटेन्ड भएछ एक्सप्लोर गरौँ इन्टर अब यही गर्दै इन्टर गर्दै गर्दा पनि यो पनि ठिकै छ अब यस्तो भयो भने चाहिँ यसले कन्टिन्यू के हुन्छ भन्दा अर्को बेफाइदा पनि छ देख्दाखेरि मैले देख्दाखेरि चाहिँ के छ भन्दाखेरि टी गर्नुभयो भने अब सेलेक्ट गर्नु हुन्छ अब्जेक्ट भन्छ तपाईँले एउटा भन्दा बढी सेलेक्ट गर्नु पाउनुहुन्न सेलेक्ट गर्नुभयो भने अर्को नयाँ फोल्डरमा बनाइन्छ क्या हेर्नु त ए नयाँ एक्सेल टेबलमा बनाइन्छ बुक 1 मा यो छ बुक 1 मा यो छ बुक 2 मा त्यो थियो है अब हेर्नु यो भएपछि मैले के देखेँ भन्दाखेरि चाहिँ मैले आफूले गरेको हैन अलिकति सजिलो लाग्ने चाहिँ यो टेबल जुन छ यो टेबललाई यसरी सबैलाई एकै ठाउँमा एक्सपोर्ट के अरे चाहिँ यसरी लोड गर्नुहोस् है जस्तो मैले 6 7 8 लाई एकै ठाउँ गरेँ सपोज 5 6 7 लाई एक ठाउँ गरेँ नि यसरी नै सबैलाई गर्नु हैन जतिसम्म कन्टिन्यू छ त्यसलाई गर्नु अब यस पछाडी यो फर्मेट मिलाउने कुरा त तपाईको आफ्नो आइडिया पनि हुन्छ हैन म त्यसमा धेरै बोल्दिन अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटालाई एक्सप्लोर गरौँ है त एक्सप्लोर हैन यो एक्सप्लोर भयो अब हेर्नु है त अब यसलाई फेरि टीई सरी टीई भनेको चाहिँ टेबल एक्सपोर्ट भन्छ हैन टेबल एक्सपोर्ट गर्दाखेरि अब्जेक्ट सेलेक्ट गर भन्छ यो सेलेक्ट गर्ने मैले भने इन्टर गर्दाखेरि चाहिँ इन्टर गरिसकेपछि के हुन्छ भन्दाखेरि एक्सलमा यसले बुक 3 मा गयो यो अघि बनाइसकेको छ यसले 5 6 7 एरिया यति भनेर बनाएको छ कि यो भयो अलिकति हाम्रो स्मार्ट तरिका जस्तो लाग्छ मलाई है अब यो स्मार्ट तरिका हो तर स्मार्ट यस अर्थमा तरिका स्मार्ट भयो तर यो ड्रा गर्ने तरिका स्मार्ट भएन किनकि यो तपाईले एउटा ड्रा गर्न निकै टाइम लाग्छ त्यो अलिकति झन्झटिलो पनि छ हैन यस भन्दाखेरि यो भन्दा अलिकति सजिलो हुन्छ कि भनेर मैले थोरै ट्राई गर्दाखेरि चाहिँ हैन आफ्नै ट्राई भनौँ अब त्यसमा चाहिँ ट्राई गर्दाखेरि एउटा सानो सानो कुराहरू पत्ता लाग्यो कि एउटा फर्मेटमा एक्सलकै फर्मेटमा चाहिँ तपाईले अब मैले देखाउन लागेँ हैन तपाईले यसमा छ है त यस्तो कट फिल अमराई भन्नुभन्दा पनि यसैमा पनि छ होला कट फिल अमराई भनौँ अथवा यसलाई नगरेर चाहिँ यसलाई पनि क्लोज गरौँ यसलाई क्लोज गरौँ ट्युटोरियल भनेर पनि राखेको छु एक्सेल यहाँ छ ट्युटोरियलको लागि भनेर यहीँ रहेछ हैन जस्तो यहाँ छ है त तपाईले मैले प्र्याक्टिस गरेकै कुरा हो यो हैन प्र्याक्टिस गरेरै एउटा डेभलप गरेको थिएँ गर्दै जाँदाखेरि भएको कुरा भनौँ न जस्तो चेन्जेस लेख्नुभयो यहाँ हैन अनि यसको रोड विथ लेख्नुभयो के हैन हाइट लेख्नुभयो रिमार्क लेख्नुभयो त्यस पछाडि गएर क्याल्कुलेसन सिट अब यो चाहिँ के हो भन्दाखेरि तपाईको यो चेन्जेसदेखि रिमार्कसम्म चाहिँ हामीले एक्सलमा डाइरेक्ट के अरे एक्सलबाट डाइरेक्ट हामीले इम्पोर्ट गर्न सक्छौँ के अटोक्याडमा हैन अटोक्याडमा डाइरेक्ट इम्पोर्ट गर्न सकिन्छ भने यो चाहिँ हाम्रो क्याल्कुलेसन गर्ने सिट भयो क्या यतातिरका चाहिँ हैन अब यसलाई अलिकति अझै परिमार्जित भागन मेरो तलतिर हैन हेरौँ है त यो एक्सेल सिटको तलतिर डाउनमा चाहिँ मैले अलिकति यसलाई अलिकति राम्रो बनाउने कोसिस गरेको थिएँ जस्तो यसमा हेरौँ है त यसमा चाहिँ यस्तो छ तपाईको यो लिङ्किङहरू छन् हैन यहाँ त मैले अब यसमा एउटा सानो जानकारीकै लागि अब यो प्रोसेस गरेरै गरेको थिएँ हैन यो गरेको छु त्यस पछाडि तपाईको यस्तो छ है यो मैले तपाईले लिङ्कमा राखिदिन्छु यो फाइललाई अब यसको यो फाइल किन देखाएँ त मैले हैन झिलिमिली भएको फाइल देखाएँ भनेर छक्क पर्नु होला झिलिमिली भएको फाइल देखाउनुको रहस्य पनि छ अलिकति जस्तो हेर्नु है त मैले लास्टमा गएँ यसमा अब यति चेन्जेस छ हैन यति कुरा चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने हो कि हामीले चाहिने रिक्वायरमेन्ट यो हो तर हामीले टाइपहरू केही गर्नु परेन टाइप के गर्नु पर्यो यस अर्थमा यो गर्नु पर्यो कि हेर्नु है त अब यहाँ तपाईलाई यहाँ लेखेका कुराहरूको चाहिँ मैले रिमार्क लेख्छु है त जस्तो 1 2 3 4 5 6 वटा कुरा लेख्नुपर्छ है जनरली है यदि सिम्पल क्रस सेक्सन छ भने सिम्पल क्रस सेक्सनमा यो 6 वटा कुरा लेख्नुपर्छ भने हामीसँग यो लेखेको के हो हैन यो लेखेको के हो यो लेखेको के हो यो लेखेको के हो यो के हो यो के हो भन्ने कुरा त चाहियो नि हैन यो चाहिँ अहिलेको मेरो लागि है फाइनल डीटीएच फाइनल विथ भन्छ यसलाई चाहिँ हैन यो चाहिँ फाइनल हाम्रो कटिङ भइसकेपछि आफ्टर कटिङको जस्तो मैले तपाईलाई फोटो पनि देखाउँ है त
हामी क्लोज गरौँ फोटो देखाउँ यो फोटो क्लियर हुन्छ हैन हेर्नु नि त अब यसमा हेरौँ है यसमा यो भनेको इनिशियल कटिङ भनेर मैले अघि भनेको थिएँ नि यो इनिशियल कटिङ हो अनि यहाँदेखि यो इनिशियल कटिङ हो यहाँ छैन हैन यहाँ जाउँ है त हेर्नुहोस् अब यसमा योदेखि योसम्मको इनिशियल कटिङ हो है यो इनिशियल कटिङ हो भने यहाँदेखि यो ठाउँदेखि यसम्मको फाइनल कटिङ हो अहिले मैले यो 6.2 जुन इम्पोर्ट गरेँ नि यसमा यो एक्सलमा तपाईले यो पनि डन सेभ ल अब यो मैले जुन अटोक्याडमा यो इनिशियल भयो यो फाइनल भयो नि जसरी त्यस्तो चाहिँ के हो त भन्दाखेरि यो इनिशियल भयो यो फाइनल भयो अब यहाँ कसरी ल्याउने त हैन एक्सलमा चाहिँ यो एक्सलमा कसरी बुझ्ने त भन्दाखेरि यो चाहिँ फाइनल हो हैन योदेखि यहाँदेखि यहाँसम्मको विथ चाहिँ मैले त्यहाँ टाइप गरेँ अब अहिले यो 6.5 भनेको त्यो त्यस पछाडि यो चाहिँ के हो भन्दाखेरि त्यो फाइनल विथको जुन छ फाइनल विथको लागि स्लोप पनि चाहिन्छ मैले अघि भनेको थिएँ नि जस्तो फाइनल विथको लागि यो हैन फाइनल विथको लागि यो फाइनल विथ भयो फाइनल विथमा यो चाहिँ होरिजेन्टल यो भर्टिकल भयो त्यसले गर्दा स्लोप दिन्छ अब हामीले त्यही स्लोपै हान्दियौँ यो चाहिँ होरिजेन्टल हो हैन होरिजेन्टल लाइन होरिजेन्टल लेन्थ हो होरिजेन्टल अनि यो चाहिँ भर्टिकल भयो के रेस्पेक्टिभ यो फाइनल विथ के होरिजेन्टल र भर्टिकल भयो यो चाहिँ इनिशियल यो इनिशियल विथ भयो भने यसमा चाहिँ यसैको ल यो इनिशियल विथको होरिजेन्टल भर्टिकल यो भयो त्यस पछाडि गएर फाइनल विथको होरिजेन्टल भर्टिकल यो भयो यो तपाईले मैले बुझ्नको लागि है यसमा टाइप गर्ने तरिका सजिलो छ फाइनल विथ टाइप गर्नुहोस् फाइनलको होरिजेन्टल फाइनलको भर्टिकल इनिशियल विथ टाइप गर्नुहोस् इनिशियलको होरिजेन्टल इनिशियलको भर्टिकल टाइप गर्नुहोस् हैन अब तपाईले है यही कुरालाई यति सिलेक्ट गर्नुभयो यति सिलेक्ट गरेर चाहिँ अटोक्याडमा जानुभयो हैन अटोक्याडमा जानुभयो भने यसलाई नमेटौँ हैन यतिकै राखिराखौँ अब अटोक्याडमा जानुभयो भने हामीसँग अर्को एउटा लिंक गर्ने के छ भन्दाखेरि लिंक गर्ने सफ्टवेयर के छ भन्दाखेरि रोड होइन कि SWDTM भन्ने छ है अब SWDTM लाई ओपन गरौँ है त ल SWDTM हामीसँग रेडी छ अब SWDTM ले पोइन्ट इम्पोर्ट गर्न पनि सहयोग गर्छ ड्र गर्ने ट्रायंगुलेसन कन्टुर अलाइन्समेन्ट क्रस सेक्सन हैन युटिलिटी यो 3D के हाम्रो स्मार्ट रोडमा काम लाग्ने हेल्प हो अब यो पछाडी हामीसँग यहाँ जम्मै त हामीले ड्र गर्नुपर्ने अहिले एल सेक्सन हो कि क्रस सेक्सन हो त क्रस सेक्सन हो नि ड्र क्रस सेक्सन गरौँ है अनि क्रस सेक्सन ड्र गर्न खोजिरहेको हो अब यसमा जाउँ फ्रम एक्सटर्नल फाइल गरौँ अब एक्सटर्नल फाइल गरिसकेपछि हामीसँग यो सबै ठीक छ योहरु अहिले मिलाउनु पर्ने हुन्छ यसलाई यो आउटपुटको लागि मात्रै हो फर ट्युटोरियल भित्रै अटोक्याडलाई हैन एक्सलमा जाउँ कमा डेलिमिटेड छ है यसले चाहिन्छ कमा डेलिमिटेड फर्मेटमा चाहिन्छ यो चाहिँ कमा डेलिमिटेड फर्मेटमा छैन यसलाई क्लोज गरौँ यस्तो गरौँ अब यसलाई गएर चाहिँ फाइल सेभ त त्यही ठाउँमा गरौँ हैन यसमा गरौँ तर यसलाई चाहिँ यहाँ चाहिँ कमा डेलिमिटेड भन्ने छ कि हैन यसमा सेभ गरौँ यस अब यसलाई क्लोज गरे पनि हुन्छ हैन तर क्लोज नगरौँ है त यतिलाई सिलेक्ट गरेको छु मैले अब यसलाई सेभ चाहिँ गरौँ फेरि पनि सेभ गरौँ यही सोध्छ यसलाई यस भनौँ है अब अटोक्याडमा जाउँ अब अटोक्याडमा गएर यसलाई एक्स सेक्सनमा गएर ड्र एक्स सेक्सन गरौँ ड्र डिफल्ट फाइल नगरौँ है डिफल्ट फाइल गरौँ मैले त अहिले किनभने सिलेक्ट गरिसकेको छ हैन नट फाउन्ड भनिदियो अब डिफल्ट भएन एक्सेल फाइल भने एक्सेल फाइल गरौँ है त एक्सेल फाइलले के भन्छ 1 क्रस सेक्सन फाउन्ड ड्र भन्छ कि हैन ड्र गर्न छ ड्र पिक पोइन्ट भन्यो ल ड्र गर्यो यसले हेर्नुहोस् है त यहाँ 13 + 169 यो चाहिँ त्यही लेखेर छ हैन कहाँ छ 13 + 169 भनेको छ 13 + 169 यहाँ आयो अब हेर्नु है त यसले यहाँ देखाउँछ अब इनिशियल विथ छ 5.5 छ स्लोप कति छ यो पनि देखायो
फाइनल विथको चाहिँ यो पनि देखायो, फाइनल स्लोपको चाहिँ त्यो पनि देखायो। फाइनल स्लोप भनेको फाइनल विथ यहाँ देखायो, फाइनल स्लोप चाहिँ तपाईँको यो भयो है 0.4 0.6। यो के आयो त भन्दाखेरि तपाईँको मैले यहाँ भन्न बिर्सेछु 0.4 भनेको यो हेर्नु मैले स्लोप भनेको के हो यहाँ 0.4 भनेको चाहिँ यो तपाईँको यो होरिजेन्टल डिभाइड बाइ भर्टिकल गरेको, यो होरिजेन्टल डिभाइड बाइ भर्टिकल गर्ने एउटा स्लोप आयो नि त। त्यस पछाडि गएर फेरि यसको पनि त्यही हो, होरिजेन्टल डिभाइड बाइ भर्टिकल हैन, होरिजेन्टल डिभाइड बाइ भर्टिकल गर्दा जे आउँछ त्यो चाहिँ हाम्रो स्लोप भयो, त्यो स्लोप देखाएको। यसरी एउटा ड्र गर्न सकियो है। अब हेर्नु सर्लक्क यसले ड्र गरिदियो, ड्र गरिसकेपछि सजिलो के छ त भन्दा मैले अब यो एउटा गरेँ हैन, अहिले अब यो टाइप गर्न पनि धेरै झन्झटिलो छैन होला जस्तो लाग्छ मलाई। जस्तो फाइनल विथ इनिसियल स्लोप होरिजेन्टल भर्टिकल, फाइनल स्लोप भयो, इनिसियल विथ भयो, इनिसियलकै चाहिँ दुईवटा भयो होरिजेन्टल भर्टिकल। अब यो कुरालाई हेर्नु है त कतिको छिटो हुन्छ भन्दाखेरि चाहिँ मैले देखेको चाहिँ यहाँ जाउँ है, ल यहाँबाट मैले 10 + 700बाट गएँ, यसरी गएँ। अनि मैले अब यहाँनिर के गरेको छु भन्दाखेरि चेनेजहरू छुट्या खान भने पनि एउटा आइडिया यस्तो छ, यहीँ थाहा भयो मलाई। यहाँ चेनेज छुटेको छ भने चाहिँ एज अ होल सबै सिलेक्ट हुन्छ नि त, यो ठाउँ थाहा हुन्छ कि। जस्तो मैले त्यसमा चाहिँ स्पेस राखिदिएको छु यहाँ हेर्नु यसले चाहिँ अब यहाँसम्म सेलेक्ट गर्नु मिल्यो कि। अब यस्तो भयो भने के भयो, यहाँ सबै सेलेक्ट भइसक्यो भने चाहिँ यहाँ चेन्ज फरक परेको छ, किनभने तपाईँको यहाँनिर 10 + 900देखि एकपल्ट 11 + 0 20 छ नि त, यो फरक पऱ्यो है। यो फरक नपरोस् भन्नको लागि यो गरेँ मैले। अब यतिलाई प्लट गर्नु पऱ्यो, यतिलाई प्लट गर्नु पऱ्यो सेम जाउँ हामी यहाँ जाउँ, यसलाई चाहिँ हामीले राखौँ, यसलाई क्यान्सल गरिदिएँ मैले। यसमा जाउँ एक्स सेक्सनमा जाउँ, एक्स सेक्सनमा गएर यो चाहिँ हाम्रो फ्रम एक्सेल फाइल गरौँ हैन। अब यो 3 र 4 छन् हैन, यो 3 भनेको चाहिँ रोमा, 4 भनेको कोलममा हो। यो आउटपुट कसरी राख्दा ठिक हुन्छ यो पछाडि थाहा हुने कुरा हो। 4 त्यहाँ 12 भनेपछि मैले पक्नै ड्र गरौँ है त। ल मैले ड्र गरिदिएँ यहाँ, ल हेर्नुहोस् सर्लक्क यसले ड्र गरिदियो। यहाँ यो सेक्सन देखियो, यहाँ देखियो सेक्सन देखियो, यहाँ पनि सेक्सन देखियो, यहाँ सेक्सन बिग्रियो। यो किन बिग्रियो भन्दाखेरि चाहिँ हाम्रो त्यहाँनिरको जुन यो इम्पोर्ट छ नि, इम्पोर्ट गर्ने बेलामा हाम्रो कति चेन्जेसमा बिग्रियो ल हेरौँ। यो चेन्जेसको के भएर बिग्रेछ अहिले मैले तपाईँले भनिहाल्छु। 10 + 720 जाउँ है त। 10 + 720 ल 10 + 720 यही त हो हैन। 10 + 720 मा यहाँ हेरौँ है, क्रस सेक्सन इज करेक्ट, यसलाई छोडिदिनुहोस्। अब यहाँ जाउँ, इनिसियल यो फाइनल विथ यति छ हामीसँग हैन, यो यति भयो। अब यो ड्र हुँदाखेरि त यो चाहिँ फरक पर्यो कि हाम्रो, यो भन्दा यो बढी भयो समस्या। 6.2 जुन छ पक्कै यहाँनिर बढी भएछ, यो फर्स्ट लाइन त बढी नै भएको, यो फर्स्टमा त्यही भएर धेरै स्लोपहरू आछन्। यहाँ स्लोप हेरौँ है त फर्स्टमा, यसमा स्लोप हेर्नु, यो फर्स्टकोमा यसमा स्लोप हेर्नु त, एक ठाउँ यहाँ काटिएछ, यहाँ भाँचिएछ, यहाँ भाँचिएछ, यहाँ भाँचिएछ, यहाँ भाँचिएछ, 3टा स्लोप आएको छ। कुनै कुनै ठाउँमा त्यस्तो हुनसक्छ, किनभने त्यो ठाउँ नै त्यस्तो हुनसक्छ, स्लोप धेरै भएको हुनसक्छ हैन, त्यसलाई छोडिदिउँ। अब यसमा चाहिँ हाम्रो के हो त भन्दाखेरि यो जुन बिग्रिएको थियो नि अघि मैले करेक्सन गरेँ, यसलाई करेक्सन नगरौँ है त, कन्ट्रोल जेड गर्नु। यहाँ चाहिँ के भयो भन्दाखेरि इनिसियल कटिङ स्लोप यस्तो छ, तर फाइनल के अरे फाइनल कटिङ स्लोप चाहिँ यो भयो होइन, यता यो लास्टको यो चाहिँ इनिसियल कटिङ स्लोप हो नि त खासमा त। अब इनिसियल प्लस कटिङ स्लोपमा चाहिँ यहाँसम्म इनिसियल विथ भयो, यहाँसम्म फाइनल विथ भयो। तर के बुझियो भन्दाखेरि फाइनल विथ त अब यहाँसम्म हो, यो त हो होइन, कटिङको स्लोपिङ हाइट यहीँसम्म हो नि दुइटैको हुन त। र यो चाहिँ के भयो भन्दाखेरि यो धेरै देखियो कि, यो 7.1 जुन छ नि यो चाहिँ तपाईँको धेरै भयो। यस्तो चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ कहीँ कहीँ। जस्तो यसको 7.1 भनेको कहाँ छ, कति साह्रै छैन यसको 10 + 720, यसको 10 + 720 यहाँ छ। यो धेरै भयो, 6.7 धेरै भयो हैन। अब यो भनेको के हो त भन्दाखेरि यो चाहिँ अलिकति बढी आएको रहेछ है, यो 1.2 भनेको यसलाई के गरौँ भन्दाखेरि 0.6 तिर जादिउँ हैन, अटोमेटिक अब यसलाई ड्र गर्ने भने यो मिल्छ आफै।
मिल्यो भनेको त्यो एउटा के हुन्छ भन्दाखेरि हाम्रो कहिले पनि कहाँ छ यो यसको होइन जस्तो यसमा के हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ यो 6.1 भन्दा यो जहिले कम हुनुपर्छ कि जस्तो यसैमा अब तलतिर छन् अलि मैले अरू कुरा पनि थपेको छु होइन तपाईँले मैले टाइप गरेर पनि देखाउँछु है त जस्तो 11+720 एउटा कुरा गरौँ है त फाइनल विथ 6.25 छ यसको कन्डिसन यस्तो छ 0.8 होरिजेन्टल हो 2.7 भर्टिकल छ 5 मिटर हाम्रो यो इनिसियल विथ भयो इनिसियल विथको चाहिँ होरिजेन्टल एज छ भर्टिकल एज छ अब के बुझिन्छ भन्दाखेरि यस ठाउँमा यो त हाम्रो फाइनल हो नि त फाइनल कटिङको टप हो यो चाहिँ इनिसियल कटिङको टप हुनुपर्ने हो यो भन्दा यो लामो भइदियो भने त के हुन्छ क्रस त हुन्छ नै त्यही भएर योभन्दा कम हुनपर्छ जहिले पनि हाम्रो त्यो भएन भने हामीले डाटा लिँदाखेरि मिस्टेक भएको भन्ने बुझ्नुपर्ने हुन्छ जस्तो यो 1.2 लाई मैले है त यहाँ जुन यो 1.2 छ नि यो 1.2 लाई मैले चेन्ज गरेर चाहिँ 2.2 गराइदिएँ है 2.2 गराइदिएँ भने अब यसलाई यसैलाई यतिलाई सेलेक्ट गरेँ मैले हैन यति सेलेक्ट गरे हुन्छ यति सेलेक्ट गरेर यहाँ जाउँ अब यहाँ गएर चाहिँ एक्स सेक्सनमा गएर यो एक्स सेक्सन भयो यहाँ गएर फाइलमा गरौँ एक्जिक्युट अल गरौँ क्लिक गरौँ है त देख्नु यो चाहिँ यस्तो आयो है यो के भएर यस्तो आएछ त भन्ने कुरा फेरि पनि अब अर्को त्यसैमा अर्को पोइन्ट ड्र गरौँ है त जस्तो त्यो 1.2 थियो कि मैले 2.2 बनाएको छु हैन यो 1.2 लाई फेरि पनि 1.2 मै झारौँ हैन अब यसलाई यस्तो गरेर यति कपी गरौँ कपी पनि नगरौँ हैन यति सिलेक्ट गरौँ एक्स सेक्सनमा जाउँ एक्स सेक्सनमा जाउँ है त अब एक्सेल फाइल गरौँ ओके ल हेर्नु आयो अन्त आयो तर यो के आयो अलिकति यो हाइट बढी भएको जस्तो आयो यो हाइट अलिकति के छ बढी आए जस्तो आयो यतिको हुनु ठिक देखिन्थ्यो राम्रो हुन्थ्यो अब यसमा पनि के हुन सक्छ भन्दाखेरि तपाईको हामीले करेक्सन गर्दा अब एज अ इन्जिनियरको हिसाबले हेर्दाखेरि कुन कुरा ठिक छ कुन कुरा बेठिक छन् भन्ने कुरा हामीले छुट्याउनै पर्ने हुन्छ यहाँ हेर्नु है त हाइट पनि हाइटको पनि केस हेरौँ जस्तो फाइनल हाइटमा हेर्दाखेरि 2.7 2.4 एकदमै नियरेस्ट जस्तो देखियो कि माथि टपमा गएर सिधा बक्स कटिङ जस्तो खालको आउने हो त्यही भएर यस्तो ठाउँहरूमा चाहिँ प्रायः ठाउँ यस्तो नहुन पनि सक्छन् अथवा हाम्रो क्रस सेक्सन अब कटिङ गरिसकेपछि चेन्जेस फरक परेको कारणले त्यस्तो हुनसक्छ त्यसकारण कि त यसलाई अलिकति बढाइदिन सक्छौँ हामीले यसलाई बढाउन सक्छौँ अथवा चाहिँ 2.7 लाई 2.7 नै गरेर हैन 2.4 लाई अलिकति 2.1 तिर झारियो भने पनि अलिकति राम्रो आउँछ जस्तो तपाईको क्रस सेक्सन अघि जस्तो आछ अहिले अब यसलाई ड्र गर्ने हो भने एक्स सेक्सनमा जाने हैन यहाँ जाने अब यस्तो गरियो एक्सेल फाइल गरेँ मैले हैन एक्जिक्युट गर्दाखेरि चाहिँ अलिकति आयो नि यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो र यसका लागि मैले कन्डिसनहरु पनि राखेको छु है तपाईले एक्सेल सिट किन बनाएको भन्ने कुरामा जस्तै हेर्नु है जस्तो यो बनाउँदाखेरि मैले के कुनै कुरा राखेको छु भने क्रस सेक्सन करेक्ट छ भनेर भन्छ के अहिले जस्तै यो हेर्नु है क्रस सेक्सन करेक्ट छ के आधारमा भन्छ भने तपाईको यो हेर्छ के अघि तपाईलाई मैले यही कुरालाई यो 6.2 छ नि यो 2.1 को ठाउँमा चेन्ज गर्दा भएको हो नि त जस्तो यो सरी है त 2.1 हैन 1.2 है यो 1.2 छ नि हो इनिशियल होरिजेन्टल यसलाई 2.2 बनायो भने यहाँ चाहिँ समथिङ इज रङ भनेर लेखेको के यसले हेर्दै गर्दै त यहाँ अघि चाहिँ क्रस सेक्सन करेक्ट भनौँ अहिले चाहिँ समथिङ इज रङ भनिसक्यो के त्यो कारणले गर्दाखेरि तपाईले यो समथिङ रङ आउनु भनेको त के रङ छ भन्ने चाहिँ बुझ्नु पर्यो क्रस सेक्सनमा के रङ छ अब यसमा के छ भन्दाखेरि गुड आछ गुड भनेको चाहिँ यो इनिशियल हाइट छ नि इनिशियल हाइट र फाइनल हाइटको कम्पेयर गर्दैछु के मैले जस्तो इनिशियल हाइट ग्रेटर देन फाइनल हाइट भनेर लेख्छ के यसले जस्तो तपाईलाई मैले देखाएँ यहाँ 2.1 को ठाउँमा चाहिँ 5 मिटर हाल्ने मैले इनिशियल हाइट इज ग्रेटर देन फाइनल हाइट अर समथिङ इज रङ भनेर भन्यो कि यसले त्यो भएको कारणले गर्दा तपाईले टाइप गर्दै जानुभयो भने पनि सपोज यो नै फरक पर्यो तपाईको यसैमा 50 मिटर राखिदिनु यो त करेक्ट हुन्छ तर यो ठाउँमा 1 राखिदिनु भयो यहाँ त केही त रङ छ नि इनिशियल फाइनल विथ चाहिँ 1 मिटर छ इनिशियल कटिङ नै 5 मिटर थियो यस्तो हुन सक्छ त क्रस सेक्सन कहिले नि यस्तो हुन्न नि त त्यही भएर यसले के गर्छ भने के सिम्बलाइज गर्न खोजेको भन्दाखेरि यति पार्टलाई चाहिँ हामीले क्लियर छुट्याउन सक्नु पर्यो जस्तो यसमा 6.25 लेख्दाखेरि समथिङ इज रङ लेखिरहेको छ अझै पनि किन लेख्यो भन्दाखेरि हाम्रो यही हाइट फरक परेछ हैन त 6.25
अब यही कुरालाई चाहिँ फेरि हामीले समथिङ इज रङ नै आइरहेछ है। समथिङ इज रङ के भएर आइरहेछ भन्दा यहाँ 2.2 बनाएको छ म हेर्नु। अब यो 2.2 लाई 1.2 मा कन्भर्ट गर्छ त यो समथिङ इज रङलाई क्रस सेक्सन करेक्ट लेखिहालौँ। अर्को कुरा हामीसँग चाहिँ हाइटको कुरा है। यहाँ 5 मिटर हाइट छ। यहाँ इनिसियल हाइट चाहिँ तपाईँको फाइनल हाइट चाहिँ 2.7 छ, इनिसियल हाइट 5 मिटर रहेछ। यस्तो खालको क्रस सेक्सन सायदै नहोला होइन, किनभने सुरुमै हाइट चाहिँ 2.5 के अरे 5 मिटर छ अरे, अनि अहिले कटिङ गरिसकेपछि झन् हाइट घट्ने भन्ने त अब क्रस सेक्सन कमै हुन्छ, त्यस्तो खालको क्रस सेक्सन कमै हुन्छ, त्यो छैन नै। त्यस कारणले गर्दाखेरि यसको ठाउँमा हामीले के चेन्ज गर्नुपर्ने देखिन्छ भन्दाखेरि यो 5 मिटर हाइट जहाँ लेख्यो यसलाई चाहिँ 1.2 तिर जाने। गुड। अब यसमा यो हेरौँ है त, यसले रिक्वायर उडी लेख्छ क्या होइन। यो चाहिँ हाम्रो कम्पेयर गरेर लेख्ने कुरा हो, जति चाहिएको छ त्यति छ भने रिक्वायर उडी लेख्छ, त्योभन्दा बढी छ भने पासिङ जोनको रूपमा हामीले राखिदिन्छ। यो भयो एउटा सिम्पल फर्मेट। यो चाहिँ तपाईँहरूलाई काम गर्दाखेरि यसलाई अलिकति फलो गर्नु भयो भने, यदि कन्फ्युज हुनुभयो भने फेरि भिडियोलाई हेर्नु होला, भिडियो बुझिन पनि सक्छ नबुझिन पनि सक्छ। बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् कुन कुरा बुझ्नुहुन्न, म छँदैछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हस्त, नमस्कार।